विशेष प्रस्तुतिमा आज हामी विश्व सेतो छडी दिवसको अवसरमा रहेर कुराकानी गर्दैछौँ र कुराकानी गर्नुको लागि यति बेला मसँग स्टुडियोमा हुनुहुन्छ नेपाल नेत्रहीन सङ्घका महासचिव श्री शिशिर खनाल सर उहाँसँग हामी दृष्टिविहीनहरूको हक हित र सुरक्षाको विषयमा रहेर केही कुराकानी गर्दैछौँ र कुराकानीलाई अगाडि बढाउने क्रममा सर्वप्रथम त सरलाई यो सेतो विशेष गरी अब यो सेतो छोडी सुरक्षा दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु र कार्यक्रममा यो विशेष प्रस्तुतिमा स्वागत गर्दछु सर यहाँलाई स्वागत छ हस् धन्यवाद रमाजी आज उनडी दिव सुरक्षा दिवसको अवसरमा यो ट्राफिक एफएम सुनेर बसिरहनुभएका तमाम आदरणीय श्रोतावृन्द वृन्द खास गरिकन दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू र उहाँहरूको परिवारलाई म विशेष ध शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यो ट्राफिक एफएमलाई आभार पनि व्यक्त गर्न चाहन्छु हजुर सर अब हामी यो उन्नासाठ सेतो छडी सुरक्षा दिवसको अवसरमा रहेर यहाँसँग कुराकानी यो विशेष प्रस्तुतिमा बसिरहेका छौँ विशेष प्रस्तुतिको यो विशेष कुराकानीलाई अगाडि बढाउँदाखेरि सर हामी यो सेतो छडी दिवस किन मनाउँदैछौँ यसको सुरुवातको बारेमा थोरै ब्याकग्राउन्ड भनिदिनुहोस् न यो सेतो छडी दृष्टिबोनहरूको पहिचान र हिँड्ने आधार हो सेतो छडी देख्ने बित्तिकै मानिसले यो मान्छे यो व्यक्ति आँखा देख्न नसक्ने व्यक्ति हुनुहुँदो रहेछ भनेर सजिलै पहिचान गर्नुहुन्छ भने हामी जस्ता दृष्टिबिनहरूले बाटोमा बाटो छामेर सडक पेटीलाई आधार बनाएर वा चाहिँ बाटोलाई आधार बनाएर हिँड्न सक्ने महत्त्वपूर्ण चाहिँ यो सहायक सामग्रीको रूपमा सेतो छडीलाई लिइन्छ सेतो छडी चाहिँ खास गरी दोस्रो विश्वयुद्ध पछि जो चाहिँ सेनाहरू घाइते भए अङ्गभङ्ग भए र कतिको आँखा गुम्यो खास गरी आँखा गुमेका दृष्टिबिन व्यक्तिहरूलाई सेल्टरमा राखिएको थियो शिविरमा राखिएको थियो उनीहरूलाई शौचालय जान भान्सासम्म पुग्न पनि ज्यादै कठिनाइ हुने उनीहरूमा चाहिँ आत्मविश्वास नहुने खालको अवस्था भइसकेपछि अब यस्तो खालको अवस्थालाई अन्त्य गर्नुपर्छ र बाटो छाम्नका निमित्त एउटा चाहिँ उपकरणको खोजी गर्नुपर्छ भन्ने क्रममा रिचर्ड इ इहुवर भन्ने व्यक्तिले सेतो छडीको आविष्कार गर्नुभयो पहिले सेतो छडी चाहिँ कालो रङको सबै छडी कालो हुन्थ्यो यो चाहिँ दृश्यमिनले टेक्ने भनिन्थ्यो पछि चाहिँ कालो भनेको अलिकति विरोधको प्रतीक पनि भयो अनि त्यसपछि यसलाई को सट्टामा त्यसलाई प्रयोग नगरिकन सेतो रङ लगाइएको छडीको प्रयोग गर्न थालियो यो चाहिँ किन गरियो त भन्दा सेतो रङ एउटा शान्तिको प्रतीक हो दृष्टिबिन शान्तिप्रिय हुन्छन् भन्ने कुरा त एउटा रह्यो नै अर्को चाहिँ के छ भने बेलुका साँझको रातिको समयमा सडकमा पैदल यात्रा गर्नुपर्दा हातमा सेतो छडी छ छा भने त्यो सेतो छडी सेतो चाहिँ जुन रङ छ त्यो चम्किन्छ सवारी चा, चालकले परबाट चाहिँ त्यो चमकदार वस्तु देख्न सक्छ त्यस कारण सेतो छडीको प्रयोग गर्नुपर्छ भनेर सेतो छडीको प्रयोग गर्न सुरु गरियो र सन् उन्नाइस सय चाहिँ यसलाई मा विश्वव्यापी मान्यता प्राप्त भयो सेतो छडी अक्टोबर पन्ध्रलाई से चाहिँ सेतो छडी दिवसको रूपमा मनाउनुपर्छ यसलाई सेतो छडी सुरक्षा दिवस दृष्टिबिनहरूको सुरक्षाको एउटा महत्त्वपूर्ण कडी हो नि त सेतो छडी त्यो भएको हुनाले अक्टोबर पन्ध्रलाई चाहिँ सेत विश्व सेतो छडी सुरक्षा दिवसको रूपमा मनाउन थालियो सन् उन्नाइस सय चौसठीबाट मनाउने क्रममा अहिले हामी उनासाठी सेतो छडी सुरक्षा दिवस आज मनाइरहेका छौँ यसै सन्दर्भमा आज हामी भर्खरै मात्रै मा यही ट्राफिक उपत्यका ट्राफिक प्रहरी कार्यालयमा करिब पैँतिस चालिसजना ट्राफिक प्रहरी साथीहरूसँग दृष्टिवीनहरूको चाहिँ विषयमा से सेतो छडीको विषयमा से उहाँहरूलाई गर्नुपर्ने सहयोगको विषयमा छलफल गरेर एउटा अन्तर्कात्मक कार्यक्रम पनि सम्पन्न गरेर अहिले तपाईँको स्टुडियोमा हामी कुराकानी गरिरहेका छौँ हजुर सर अब हामीले यो सेतो छडीको महत्त्व र किन मनाइन्छ सेतो छडी सुरक्षा दिवस भन्ने विषयमा यहाँसँग कुराकानी गऱ्यौँ कुराकानीकै क्रमलाई अन्तर्क्रिया पनि गर्नुभएको छ आज हामीले केही ट्राफिक प्रहरी अधिकारी सरहरूसँग भनेर भन्नुभएको छ सर कुराकानीको क्रममा अब विशेष गरी यात्रा गर्ने क्रममा सपाङ्गता भएका व्यक्तिलाई त समस्या नै हुन्छ नै तर पनि फरक क्षमता भएका व्यक्तिहरूलाई पनि सडकमा हिँड्दाखेरि समस्याहरू हुने गरेको छ होइन विशेष गरी यात्रा गर्ने क्रममा दृष्टिबिनहरूको समस्याहरू चाहिँ यहाँले यो अन्तर्क्रियात्मक कार्यक्रममा र यो अहिले लाइभ प्रस्तुतिमा बसेर कुराकानी गर्दाखेरि कस्तो खालको समस्याहरू भोग्नु भएको छ के के समस्याहरू यहाँले भन्नुभयो यो कस्तो छ भने रमाजी हामी अपाङ्गता भएका व्यक्तिहरू चाहिँ दस प्रकारका छौँ होइन हामी फरक क्षमता विशेष क्षमता भन्दैनौँ अपाङ्गता भएका व्यक्ति नै भन्ने गर्छौँ यो दस प्रकारमध्ये आँखाले देखेर यात्रा गर्न नसक्ने अपाङ्गता दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूलाई यो यात्रामा साँच्ची नै कठिनाइ छ सबैले सधैँ सहयोगी पाउँछन् भन्ने पनि छैन होइन सबैले सधैँ सहयोगी पाउँछन् भन्ने पनि छैन सहयोगी लिएर हिँड्दा खर्च अलि बेसी खर्चिलो हुने पनि छ त्यसले गर्दा धेरै अवरोधहरू चाहिँ हाम्रा साथीहरूले हामीहरूले भोग्न परिरहेको छ खास गरिकन सडक पेटीको अवस्था हाम्रा सडक पेटीहरू आज एउटा एउटा एवड, खालको हुन्छ भोलि त्यहाँ संरचना बदलिएर आज एउटा खालको अनुभव गर्यो भोलि त्यो अनुभवले त्यहाँ काम नदिइरहेको हुन्छ सेतो छडी छामेर हिँड्दा जस्तो भनौँ आज हामी सरासर हिँडिरहेको बाटोमा भोलिपल्ट हिँड्नु पर्दा स्ल्याब उक्काइएको हुन्छ होइन त्यसले गर्दा दृश्य साथीहरू त्यो स्ल्याबबाट नालामा खस्ने सम्भावना हुने अनि त्यसपछि गएर कहिलेकाहीँ सामानहरू त्यहाँ आज खाली छ सडकपट्टि भोलि बिहान चाहिँ ल्याएर केही सामानहरू थुपारिदिने अथवा पार्किङहरू गरिदिने यस्ता mm -hmm. खालका समस्याहरू चाहिँ हामीले भोग्नु परिरहेको छ अर्को महत्त्वपूर्ण समस्या भनेको हाम्रो स्थायी संरचनाहरू जुन छ हामीले काठमाडौँको पेटीहरूमा टेक्टाइल मार्ग चाहिँ दे, बिछ्याएको देखेका छौँ त्यो भनेको सडक पेटीको बिचमा अलिक खाल डोरे डौ, डौरे, डो परेको जस्तो छुट्टै ब्लक ओछ्याइएको छ त्यो खास दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूलाई सेतो छडीको प्रयोग गरेर बाटो छामेर हिँड्नको लागि बनाइएको यो साइन्टिफिक छ सा विषय कुराकानी वैज्ञानिक छ तर त्यो टेक्टाइल मार्ग के गर्छ बिजुलीको पोलमा गएर पोलको आडबाट घुमाइदिया हुन्छ ओभरहेड ब्रिजको चाहिँ पुच्छरको सिँढीबाट घुमाइदिएको हुन्छ त्यसले गर्दा के हुन्छ भने हाम्रा साथीहरू सेतो छडी टेक्दै जाँदा त्यो टेक्टाइल मार्गलाई पछ्याउँदै जाँदा भुइँमा सेतो छडी टेकिएको हुन्छ माथि रुखमा पोलमा ओभरहेड ब्रिजको भर्याङमा ठोकिने खालका सम्भावनाहरू प्रबल हुन्छन् यस्ता खालका अवरोधहरू पनि हामीले छिचोल्न परिरहेको छ अर्को अब यो खाल्टोको कुरा जुन मैले गरेँ आज बाटो ठिक छ सर र पिच छ भोलि कि विद्युत प्राधिकरणले भत्काएको छ कि चाहिने टेलिकमले भत्काछ कि खानेपानीले भत्का छ यस्तो खालको असमन्वयात्मक विकास फेरि विकास सबैभन्दा धेरै चाहिने दृष्टिबिनाहरूलाई भन्नुहोस् होइन हामीलाई सजिलो मोबाइलमा कुराकानी गरेर ठाउँ पत्ता लाउन लोकेसन हेर्न टेक्निकली चाहिँ मोबाइल सफ्टवेयरको प्रयोग गरेर लोकेसन प पत्ता धेरै कुरा सजिलो हुन्छ विकास हामीलाई चाहिएको छ तर यो विकास सन्तुलित र समन्वयात्मक भइदियो भने हामी जस्ता दृष्टिबिनहरूले चाहिँ असुरक्षित महसुस गर्नु पर्दैन भन्ने कुरा हो कतिपय ठाउँबाट घर चाहिँ साथीहरूले सूचना गर्नुहुन्छ खाल्डोमा खसेर खुट्टा भाँचियो हात भाँचियो अन्तको कुरा के गरौँ हाम्रो संस्थाको पूर्व केन्द्रीय अध्यक्षज्यू नै हात र गोडा भाँचिएर डेढ महिना बेड रेस्टमा पर्नुभयो सडकमा भएको चाहिँ खाल्डोमा पर्नु हजुर यस्ता खालका समस्याहरू चाहिँ हामीले भोगिरहेका छौँ अर्को हो Uh, मैले कहिले यो किन हो त बिजुलीको पोल टेक्टाइल मार्गमा राख्ने किन नसार्ने भन्दा विद्युत प्राधिकरणले एउटा पोल बराबर महँगो पैसा लिन्छ त्यो पैसा तिर्न स्थानीय तहले सकेन त्यो भएर नसारेको भनेर कतिपय स्थानीय तहबाट त्यो खालको जवाफ पनि प्राप्त भएको uh -huh. छ होइन त्यस यो दृष्टिबिन मैत्री सडक संरचना बनाउने हो भने सरकारी संयन्त्रहरू समन्वय गर्नु पऱ्यो बिस्तारै अब अन्तर्राष्ट्रिय मापदण्डका चाहिँ विकासका संरचनाहरू भइदियो भने दृष्टिबिनहरूको लागि अपाङ्गता भएको व्यक्तिहरूको लागि छुट्टै विकासको संरचना बनाइरहनु पर्दैन युनिभर्सल डिजाइन जुन छ विश्वव्यापी मापदण्ड यसलाई सबैले हामीले अङ्गीकार गऱ्यौँ भने मलाई लाग्छ दृश्य सम्बन्धी अपाङ्गता भएको व्यक्तिहरूले पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सडकमा यात्रा गर्दाखेरि अवरोधहरू कम हुँदै जान्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ अर्को एउटा तपाईँले अवरोधकै कुरा गर्दै गर्दा हामीलाई <laughs> हातमा सेतो छडी बोकेको व्यक्ति भयो भने राज्यले दिएको सुविधा पचास प्रतिशत डिस्काउन्ट र सिट आरक्षण माग्छ भनेर uh -huh. गा सवारी चालकहरू गाडी चाहिँ नै नरोकिकन हिँडिदिने समस्या भोग्नु पर्या छ होइन यो चाहिँ हाम्रो लागि असाध्यै पीडादायी अवस्था हो किनभने सवारी साधन र यात्रु भनेका एकार्काका पूरक हुने हेर्नुहोस् होइन यात्रु नभयो भने त्यो सवारी साधनको कुनै औचित्य छैन सवारी साधन भएन भने सडक पेटीको औचित्य पनि छैन सडक सडकहरूको सबार औचित्य पनि छैन त्यसले गर्दा हामी सडकमा यात्रा गर्न चाहनेहरूलाई उनीहरूले चाहिँ महत्त्व मैत्रीपूर्ण मत, व्यवहार गर्नुपर्छ र यसमा के हो भने राज्यले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन दुई हजार चौहत्तर बमोजिम अपाङ्गता भएको व्यक्तिलाई पचास प्रतिशत छुट देऊ यात्रामा भनेको छ अनि त्यसपछि गएर सिट आरक्षण गर भनेको छ यो दुईवटा कुरा चाहिँ माग्छन् भन्ने डरले गाडीवालाले हामीलाई चाहिँ नरोक्ने क्रम अहिले त धेरै घट्या छ हेर्नुहोस् होइन उपत्यकाभित्र छरिएर रहेका अठार सयजना ट्राफिक प्रहरी साथीहरूले कहीँ न कहीँबाट सहयोग गर्नुभएको छ को चाहिँ नि अझ अझ बढोत्तरी भइदियो भने अझ प्रयोग बेसी भइदियो भने यस्ता खालका अप्ठ्याराहरूलाई बिस्तारै समाधान पनि गर्न सकिन्छ होला म यहाँहरूलाई यहाँहरूको बिचमा अनुरोध के गरौँ भने जस्तो दृष्टिबिन व्यक्ति लाई गाडी रोकेन भने त्यो अनुगमनको एउटा विषय चाहिँ अब ट्राफिक प्र प्रहरीसाथीहरूले पनि बनाउनु पर्यो कि जसरी अरू विभिन्न कारणले चाहिँ नि ट्राफिक नियम उल्लङ्घन गर्दा हामी जरिवाना गर्ने गर्छौँ नि दृष्टिबिनहरूलाई दुःख दिएको कुरालाई पनि एउटा चाहिँ नि कारवाहीको आधार चाहिँ अब बनाइनुपर्छ र यो सवारी चालक सचालक सा साथीहरू सचेत सा हुनुपर्छ सम्बन्धी अपाङ्गता भएको व्यक्तिहरूलाई तपाईँले सहयोग गर्नुपर्छ भन्ने कुराको आग्रह पनि म आज यो कार्यक्रम मार्फत गर्न चाहन्छु होइन अर्को महत्त्वपूर्ण पाटो के हो त भन्दा जीवन सबै व्यक्तिको एकैनास छैन नि रमाजी हजुर पक्कै पनि होइन जीवन त सबै व्यक्तिको एकैनास छैन को, को मान्छे कति बेला कुन समस्यामा चाहिँ पर्नुपर्छ त हामीले ठ्याक्कै त भन्न सक्दैनौँ एकजना भाइ हुनुहुन्छ धादिङको उहाँ अहिले अपाङ्ग आन्दोलनको माथिले तमा पुग्नु भएको छ उहाँले पोखरामा नगर बस चलाउँथे दाइ मैले नदेखिलाई चढायो भने भाडा तिर्दैन डिस्काउन्ट माग्छन् अनि आफै चाहिँ गाडी स्पिडमा कुदाएर लिएर गइन्थ्यो रोकिन्थेन आज आफै नै सेतो छडी टेक्नु पर्ने अवस्थामा पुग्यो भनेर भन्दै हुनुहुन्थ्यो कि उहाँले भने मान्छेको जीवन कति बेला कसको कहाँ के हुन्छ भन्न सकिँदैन हामी झन् सवारीमा यात्रा गर्ने मानिसहरू चौबिस घन्टामा बाह्र घन्टा चौध घन्टा सवारीमै जीवन बिताउनु पर्ने चालक सचालक साथीहरू तपाईँहरूले चाहिँ अपाङ्गता भएको व्यक्तिहरू खास गरी दृष्टिबिन व्यक्तिहरू होइन सबै अपाङ्गता भएको व्यक्तिहरूसँगै दृष्टिविन व्यक्तिहरूलाई मर्यादित व्यापार व्यवहार गर्नुहोस् मानव मैत्री व्यवहार गर्नुहोस् सबै यात्रीसँग मिठो बोल्नुहोस् मानव मैत्री व्यवहार गर्नुहोस् त्यसो भयो भने तपाईँको व्यवसाय पनि फस्टाउँछ तपाईँलाई उनीहरूको आत्माले आशीर्वाद दिन्छ तपाईँलाई आत्मसन्तुष्टि हुन्छ राज्यका नियम पालना गरौँ त्यसो भइदियो भने अपाङ्गता भएका व्यक्तिहरू देख्दा तपाईँ तो तर्कन पर्ने हामीले पनि हामीलाई देखेपछि गाडी रोक्दैन हामीलाई चाहिँ सजिलै चढाउँदैन भनेको ठाउँमा रोक्दिँदैन भन्ने चाहिँ खालका कुराहरू बताउनु भनिरहनु नपर्ने त्यस कारण यो कुरामा चाहिँ सचेतना भइदिनु हुन सचेत भइदिनु हुन र यस्ता अवरोधहरूलाई बिस्तारै कम गर्ने गर्दै तपाईँ हामी सबै मिलेर चाहिँ यसलाई कम गर्ने काममा अगाडि बढ्नु म आग्रह पनि गर्न चाहन्छु हजुर महत्त्वपूर्ण कुराकानी हामी गर्दैछौँ यो विश्व अन्तर्राष्ट्रिय सेतो छडी सुरक्षा दिवसको अवसरमा पारेर नेपाल नेत्रहीन सङ्घका महासचिव श्री शिशिर खनाल सरसँग र कुराकानीको क्रममा हामी अन्तिम अन्तिम बसाइमा छौँ सर अन्तिम बसाइमा अब आ, यो सडकका पूर्वाधारहरू उपयुक्त छैनन् भन्ने गुनासो आयो होइन सवारी चालकहरूले पनि अलिकति मित्रवत व्यवहार नगरिदिएको भन्ने गुनासोहरू पनि आएको छ अब यसलाई हामीले समग्र रूपमा चाहिँ मिलाएर अगाडि बढ्नको लागि सरकारको पक्षबाट अनि यो अन्य सम्बन्धित निकायहरूबाट चाहिँ नेत्रहीन आ, जो दृष्टिविन हुनुहुन्छ छ उहाँहरूलाई कस्तो खालको सहयोग गरिदियो भने अझै यसमा चाहिँ राम्रो हुनसक्छ भन्ने यहाँको केही अनुरोधहरू केही छ कि सर हजुर यो सबैभन्दा पहिलो कुरो त पटक पटक परिवर्तन हुने पार्किङ स्थलले हामीलाई अप्ठ्यारो बनाइरहेको छ होइन आज एक ठाउँमा पार्किङ स्थल तोकेको हुन्छ फेरि दुई चार दिनपछि पार्किङ स्थल अर्को ठाउँमा सरिरहेको हुन्छ त्यसले गर्दा हामी एक्लै सेतो छडी टेकेर हिँड्नुपर्ने दृष्टिबिनहरू सवारी चढ्न जाँदा वा झर्न जाँदा आफ्नो एउटा दिमागमा बनाइएको मानसिक नक्सा हुन्छ त्योभन्दा फरक पर्दा अप्ठ्यारो हुन्छ त्यस कारण सकेसम्म विशेष परिस्थिति बाहेक पार्किङ परिवर्तन नगर्ने गरी हामी चाहिँ एउटा निर्धारण गरौँ पहिलो कुरामा आग्रह गर्न चाहन्छु दोस्रो ट्राफिक प्रहरी साथीहरूले धेरै सहयोग गरिरहनु भएको छ खास गरी बाटो क्रस गराउन गाडी चढाउन होइन त्यो यस्ता कुराहरूमा उहाँहरूको सहयोग हामीले प्राप्त गरिरहेका छौँ अझ हामीलाई पार्किङ स्थल निश्चित हुने र पार्किङ स्थल यो हो भनेर चाहिँ गोडाले छाम्न मिल्ने ब्लकहरू पेटीमा राखिदिने हो भने हामी पा त्यहाँ गाडी यहाँ आउँछ त्यहाँबाट गाडी चढ्छौँ भन्ने कुरालाई हामी अलिकति आत्मविश्वास हुन्छ होइन त्यसपछि जेब्रा क्रसिङका चाहिँ कुराहरूमा जेब्रा क्रस गर्ने सुरुको पोइन्टमा र इन्डिङ पोइन्टमा खुट्टाले छाम्न मिल्ने ब्लकहरू टेक्टाइल ब्लकहरू राख्न सकियो भने अनि ट्राफिक ब बत्तीहरू हामी जोडिरहेका छौँ प्रयोग गरिरहेका छौँ आवाजयुक्त ट्राफिक बत्ती प्रयोग गर्न पाइयो भने दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्तिहरूलाई बाटो काट्न अनि यात्रा गर्न धेरै सजिलो हुन्छ त्यसपछि यो भौतिक पूर्वाधारको कुराहरू गर्दा संरचनाहरू पटक पटक नबदलौँ जे विकासको का काम गर्ने हो एकैचोटि गरौँ समन्वयमा गरौँ र चाहिँ सडक पेटीहरूलाई उबड खाबड नब नबनाइकन सर र हिँड्न मिल्ने त्यो बाल मैत्री महिला मैत्री ज्येष्ठ नागरिक मैत्री अपाङ्गता मैत्री सबै मैत्री हुन्छ समग्रमा मानव मैत्री विकासको अवधारणालाई अगाडि बढाउँ त्यसो भए भौतिक पूर्वाधारहरूले चाहिँ हाम भौतिक पूर्वाधारहरूमा भएको अवरोधका कारणले हामीलाई चाहिँ नि समस्या भोग्नु पर्दैन भन्ने चाहिँ अर्को कुरा रह्यो अर्को हातमा सेतो छडी लिने व्यक्ति दृष्टिबीण हुन् उनीहरूलाई पहिचान गरौँ र हरेक ठाउँमा सेतो छडी प्रयोगकर्तालाई पहिलो प्राथमिकता दिने गरौँ त्यसो भयो भने हामी चाहिँ जाने राज्यको सम्मानित ना सम्मानित नागरिकको रूपमा आफूलाई चाहिँ पहिचान गर्न पाउँछौँ एउटा खालको स्वाभिमानी नागरिकको रूपमा हामीले जीवन बिताउन सक्छौँ यो कुरा पनि मैले यहाँहरूको बिचमा निवेदन गर्न चाहेँ र राज्यले अब पूर्ण दृष्टिबिनहरूलाई निरन्तर सहयोगीको व्यवस्था गर्नुपर्छ हामी राज्यका महत्त्वपूर्ण नि चाहिँ व्यक्तिहरूको सुरक्षादेखि सचिवालयमा कयौँ जनशक्ति चाहिँ उपलब्ध गराइरहेका छौँ भने पैँतिस हजार एक सय बयालिसजना पूर्ण दृष्टिबिनहरू अस्तिको जनगणनाले देखाएको छ तिनलाई चाहिँ नै आवश्यक अति आवश्यक पर्ने व्यक्तिहरूलाई uh -huh. निरन्तर सहयोगको एउटा चाहिँ नै कर्मचारीको व्यवस्था राज्यले गर्यो भने नेपाल पनि अन्तर्राष्ट्रिय मापदण्ड पुग्छ भन्ने कुरा पनि म यहाँको बिचमा अनुरोध गर्छु र सेतो छडी दृष्टिबिन साथीहरूलाई पनि मेरो आग्रह छ तपाईँ न्यून दृष्टियुक्त हुनुहोस् वा पूर्ण दृष्टिबिन हुनुहोस् हातमा सेतो छडी अनिवार्य भोक्नुहोस् त्यसो भए भने हाम्रो पहिचान हुन बाटो काट्न सजिलो हुन्छ हामीलाई कहीँ अप अवरोधहरू छिचल्न सजिलो हुन्छ र सेतो छडी समुदायका चाहिँ व्यक्तिहरू खास गरी राज्यका निकायहरू र रा चाहिँ विभिन्न ढङ्गले काम गरिरहेका सङ्घ संस्थाहरूलाई नेपाल नेत्रहीन सङ्घसँग समन्वय गरेर दृष्टिबिन्द व्यक्तिहरूलाई निशुल्क सेतो छडी वितरण गर्नका निमित्त पनि सहजीकरण गरिदिनु हुन म आग्रह गर्न चाहन्छु हजुर अन्तमा सर जाँदा जाँदै यो वर्षको अन्तर्राष्ट्रिय सेतो छडीको सुरक्षा जा दिवसको अवसरको नारा के छ उन उनासाठी विश्व सेतो छडी सुरक्षा दिवसको नारा दृष्टिबिनहरूको सुरक्षाको कडी हात हातमा सेतो छडी भनेर हामीले अभियान चलाएका छौँ यो नारालाई आत्मसात गर्दै हाम्रो सुरक्षा आफैले गर्ने हो त्यस कारण हामीलाई सहयोग समुदायले गर्ने हो सरकारी संयन्त्रले गर्ने हो ट्राफिक प्रहरीले गर्ने हो सबैभन्दा पहिला आफू सुरक्षित हुने बाटो हामी आफैले गर्नुपर्छ हात हातमा सेतो छडी अब म मेरो त अभियान के छ नेपाल नेत्र हिंसङको जहीँ अभियान के छ भने एकजना दृष्टिबिनको हातमा एउटा ब्यागमा अर्को सेतो छडी हुनुपर्छ कहिलेकाहीँ कुनै कारणवश केहीमा अल्झिएर सेतो छडीको इलिस्टिक छिन्यो भने त्यो सेतो छडी प्रयोगविहीन हुन्छ तत्काल झोलाबाट चाहिँ अर्को सेतो छडी निकालेर हामी त्यसलाई प्रयोग गर्न सक्छौँ त्यस अर्थ मेरो आग्रह के छ भने सबै दृष्टि सम्बन्धी अपाङ्गता भएका साथीहरू सेतो छडी प्रयोग गर्न नहिचकिचाउँ र सम्भव भएसम्म दुईवटा सेतो छडी बोक्ने गरौँ यो आग्रह गर्छु र जुन नाराका साथ हामी आज सेतो छडी मनाउन गइरहेका छौँ हामीले यो आर्थिक वर्षमा करिब सात सयवटा से सेतो छडी चाहिँ नि शुल्क वितरण गर्ने घोषणा पनि अस्ति गरिसकेका छौँ यो कुरा पनि म तपाईँको यो एफएम मार्फत चाहिँ सार्वजनिक गर्न चाहन्छु कोही व्यक्तिहरूलाई म त्यसमध्ये दसवटा बिसवटा पचासवटा सयवटा सेतो छडी चाहिँ मेरो तर्फबाट योगदान गर्न चाहन्छु भन्नुहुन्छ भने हाम्रो संस्था नेपाल नेत्रहीन सङ्घको केन्द्रीयकारले यो सुके धारा माछ रहेको छ राजधानी पेट्रोल पम्पको नजिकै त्यहाँ आएर सम्पर्क गरेर अथवा हामीलाई फोन मार्फत पनि सम्पर्क गरेर चाहिँ सेतो छडी उपलब्ध गराउन सक्नुहुन्छ यो आह्वान यो आग्रह पनि गर्न चाहन्छु उन्नासाठीौँ अन्तर्राष्ट्रिय सेतु छोडी सुरक्षा दिवसको अवसरमा यो विशेष प्रस्तुतिमा रहेर हामीले यति बेला नेपाल नेत्रहीन सङ्घका महासचिव श्री शिशिर खनाल सरसँग कुराकानी गर्यौँ दृष्टिपिण अपाङ्गता भएका व्यक्तिको आजीवन सहयात्रीको रूपमा रहेको सेतु छडीको प्रयोगले उनीहरूलाई बिना अवरोध यात्रा गर्ने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र निरन्तर रूपमा गरिने रहेको अवस्थालाई उजागर गर्दै आगामी दिनमा यो सडक सम्बन्धी भौतिक संरचनाहरू र सवारी चालकहरूले नेत्रहीन दृष्टिबिन पार्सेली र फुल्ली दृष्टिबिन भएका व्यक्तिहरूलाई सहयोग गर्नुहुनेछ भन्ने यो विश्वास लिँदै यो दिवसको अवसरमा पुनः एकपटक नेपाल नेत्रहीन सङ्घका महासचिव श्री शिशिर खनाल सरलाई शुभकामना र बधाई दिँदै यो प्रस्तुतिबाट हामी बिदा बिताउँछौँ ट्राफिक एफएम सुन्दै गर्नुहोला नमस्कार शुभयात्रा